नमस्कार साथीहरू, तपाईहरुले टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा विभिन्न पोस्टमा चाहिँ भ्याकेन्सीहरू खुलिरहेको छ र नेपाल राष्ट्र ब्याङ्कको यो भ्याकेन्सी चाहिँ तपाईहरुले अनलाइनबाटै भर्न सक्नुहुन्छ। त्यो चाहिँ अनलाइनबाट कसरी भर्न सकिन्छ त त्यसको बारेमा डिटेल्समा कुरा गर्न गइरहेको छु। भिडियो एकदमै धेरै युजफुल भएको कारणले गर्दा कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल आउनुहोस् सुरु गरौँ। र त्यसको लागि चाहिँ तपाईहरु जानुपर्ने हुन्छ राष्ट्र ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा र वेबसाइटको लिङ्क रहेको छ तपाईहरुको www.nrb.org.np भनेर रहेको छ। तपाईले यहाँ गएर सर्च गर्नुभयो भने nrb.org.np भनेर सर्च हान्नुभयो भने तपाईहरु चाहिँ यसरी सिधै नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा आउनुहुन्छ र यहाँ वेबसाइटमा आइसकेपछि तपाईले लास्टमा देख्न सक्नुहुन्छ करियर्स भन्ने अप्सन रहेको छ। यो वेबसाइट चाहिँ अलिकति युजर फ्रेन्डली अलिक कम भएको जस्तो महसुस भयो मलाई। र यो करियर्समा गएर तपाईहरुले यतापट्टि जानुभयो भने अनलाइन पोर्टल फर ओपन कम्पिटिसन भन्ने अप्सन रहेको छ। तपाई चाहिँ यो होभर नै गरेर आउनुपर्ने हुन्छ है। तपाई डाइरेक्ट आउन सक्नुहुन्न, होभरै गरेर आउने हो। र यहाँ अनलाइन फर्म फर ओपन कम्पिटिसनमा गएर क्लिक गरिदिनुस् र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ खुल्ला प्रतियोगिता, आन्तरिक प्रतियोगिता, कार्य क्षमता मूल्याङ्कन भन्ने रहेको छ। आन्तरिक उनीहरुकै होला। खुल्ला प्रतियोगितामा चाहिँ विभिन्न पोस्टको लागि भ्याकेन्सीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ है त। तपाईहरुको चाहिँ यहाँ छ सहायक निर्देशक भनेर रहेको छ, त्यस्तै लेखा निर्देशक, लेखा परीक्षण सहायक निर्देशक, त्यस्तै सहायक निर्देशक सूचना प्रविधि भनेर रहेको छ। र यो तपाईहरुले भ्याकेन्सीको डिटेल्समा तपाईले आवेदनको लागि अनलाइन छ विवरण हेर्नुस्मा गएर क्लिक गर्नुभयो भने तपाईहरुले यसको विवरण पनि डिटेल्समा देख्न सक्नुहुन्छ है। कसको लागि चाहिँ कुन चाहिँ किसिमको क्वालिफिकेसन चाहिन्छ र यो फर्म चाहिँ कहिलेसम्म रहेको छ भन्दा तपाईहरुको सिंगल दस्तुरको लागि चाहिँ 9-26 गतेसम्म रहेको छ र त्यसै डबल दस्तुर तिरेर चाहिँ तपाईहरुले 10 महिना 4 गतेसम्ममा चाहिँ फर्म भर्न सक्नुहुन्छ है। र यो चाहिँ रह्यो फर्मको बारेमा। र यसमा चाहिँ तपाईहरुले फर्म कसरी भरिन्छ त त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ लगइन गर्नुस्, रेजिस्टर गर्नुस् भनेर अप्सन रहेको छ। र तपाईहरुको अकाउन्ट छ भने लगइन गर्ने हो है। हाम्रो अकाउन्ट छैन, तपाईले म रेजिस्टर गर्नेबाटै देखाउन गइरहेको छु। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ फर्म आउँछ र यो फर्ममा तपाईले पहिलो नाम, बीचको नाम, थर, इमेल, मोबाइल नम्बर, पासवर्ड अनि त्यही पासवर्ड फेरि हानेर रेजिस्टर गर्नुभयो भने तपाईहरुको हुन्छ। म तपाईलाई यहाँ रेजिस्टर गरेर पनि देखाइदिन गइरहेको छु। फर्म राखे, इमेल एड्रेस राख्नुस्। र त्यस्तै मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ राख्नु होला है त। र त्यस्तै तपाईहरुले चाहिँ पासवर्ड राख्दिनुस् यो लगइन गर्नको लागि पासवर्ड। तपाईको यो डिटेल्सहरु चाहिँ मैले हाइड गरिरहेको छु। तपाईले यहाँ पहिलो नाम, बीचको नाम, थर अनि इमेल एड्रेस र मोबाइल नम्बर राख्नुपर्ने हुन्छ अनि पासवर्ड राखेर रेजिस्टर गर्ने हो। यसमा चाहिँ इमेल आइडी र मोबाइल नम्बर चाहिँ एकचोटी रेजिस्टर गरिसक्नु भएको छ भने त्यो चाहिँ राख्नु हुँदैन। र यहाँ रेजिस्टरमा क्लिक गरिसकेपछि यहाँ तपाईले एउटा क्याप्चा सल्भ गर्न आउँछ। क्याप्चा भनेको तपाईको यो साइडमै दिएको छ यो रातो अक्षरमा, यही टाइप गरिदिने हो। जस्तो छ त्यस्तै टाइप गर्नुपर्ने हुन्छ। 9QFX क्यापिटलमा छ, EX छ भने क्यापिटलमा छ र भेरिफाई गर्नुभयो भने तपाईहरुको प्रोफाइल हैज बीन सक्सेसफुली क्रिएटेड, प्लिज लगइन विथ इमेल आइडी। यो आफ्नो इमेल आइडी अनि पासवर्ड के हाल्नु भएको छ त त्यो पासवर्ड हानेर लगइन गर्ने हो। अब म लगइनमा जान्छु। लगइनमा गएर मैले मेरो इमेल आइडी हाले र यहाँ गएर मैले पासवर्ड राख्छु र साइन इनमा म यसरी आफ्नो लगइनमा आउँछु। र यो लगइन गरिसकेपछि यहाँ तपाईहरुले डिटेल्स देख्न सक्नुहुन्छ। यसको चाहिँ इन्टरफेस अलिकति फरक किसिमको रहेको छ। त्यसकारणले गर्दाखेरि तपाईले यहाँ विभिन्न किसिमको अप्सनहरु देख्न सक्नुहुन्छ। भुक्तानी, त्यसपछि उम्मेदवारको ड्याशबोर्ड भन्ने रहेको छ र यहाँ विभिन्न किसिमका विज्ञापनहरु रहेका छन् जुन चाहिँ अहिले भ्याकेन्सी खुलिरहेछ त्यो चाहिँ। र सूचना ड्याशबोर्ड भन्ने रहेको छ। केही नोटिसहरु आयो भने तपाईहरुको यहाँ आउने छ र एडमिट कार्ड भन्ने लास्टमा रहेको छ। र त्यस्तै यहाँ तपाईले भर्ने बेला चाहिँ यी उम्मेदवारको ड्याशबोर्डबाटै भर्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ तपाईहरुले अब आफ्नो डिटेल्सहरु राख्नुपर्ने हुन्छ। जस्तो तपाईले कुनमा भर्दै हुनुहुन्छ त्यसको चाहिँ तपाईहरुले एउटा छान्नुस् र मलाई यो सहायक सूचना भन्ने योमा चाहिँ मैले छाने र यसमा गएर
विवरण हेर्नुसमा गएर क्लिक गर्नुभयो भने तपाईँले विवरण हेर्न सक्नुहुन्छ अघि नैको जस्तो गरेर र के क्वालिफिकेसन चाहिन्छ के चाहिन्छ सबै रहेको छ। र आवेदन दिनको लागि चाहिँ आवेदन दिनुहोस्मा गएर क्लिक गर्नुहोस् र यहाँ गएर क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ आफ्नो प्रोफाइल भर्न भन्छ र यो फर्म चाहिँ तपाईँहरूले आफै पनि भर्न सकिन्छ है, त्यस्तो कहीँ जानुपर्ने आवश्यकता छैन। र तपाईँ यदि राष्ट्र ब्याङ्ककै इम्प्लोइ हुनुहुन्छ भने इम्प्लोइ आइडी हानिदिनुहोस्, त्यहाँबाट यो आफै आउने होला फर्म फिलअप। र त्यस्तै अब नाम चाहिँ अङ्ग्रेजीमा रहेको छ, यहाँ अङ्ग्रेजीको नामहरू राखिदिनुहोस्। र त्यस्तै देवनागरी भनेको छ, यहाँ चाहिँ नेपालीमा नामहरू राख्नुपर्ने हुन्छ। र नाम चाहिँ तपाईँहरूको यहाँ प्रिटी फन्डमा छ, यो चाहिँ तपाईँहरूले यो प्रिटी फन्डमा चाहिँ राख्न सक्नुहुन्छ। र त्यस्तै यहाँ गएर डेट छान्न सक्नुहुन्छ, तपाईँहरूको कुन चाहिँ डेटमा रहेको छ यो डेट छानिदिनुहोस्। जस्तो अब आफ्नो जन्म मिति कुन चाहिँ हो त्यो चाहिँ छान्नुपर्ने हुन्छ। यसरी तपाईँले एउटा कुन चाहिँ मितिमा जन्मिनु भएको छ त्यो साल छानिदिनुहोस् र महिना छान्नुहोस् कुन चाहिँ हो र गते छानिदिनुहोस्। आफ्नो उसअनुसार राख्नु होला। स्त्री सम्बन्ध आफै आउँछ, लिङ्ग महिला पुरुष के हो नै अथवा के छ त्यो राख्नुहोस्। र त्यस्तै यहाँ बुवाको नाम राखिदिनु पर्ने हुन्छ र त्यस्तै आमाको नाम राख्नुहोस् देवनागरीमै। र त्यस्तै यो चाहिँ मैले सबै टेस्ट भएको कारणले गर्दाखेरि मैले यहाँ चाहिँ जे छ त्यही राखिदिएँ। आमाको नाम राख्नुहोस्, हजुरबाको नाम राखिदिनुहोस्, पति पत्नी छ भने त्यो राख्नुहोस्। र त्यस्तै थर के छ त्यो पनि राखिदिनुहोस्। यो रातो चाहिँ तपाईँहरूको भर्नै पर्ने चाहिँ हुन्छ है। अनि यहाँ चाहिँ तपाईँहरूको नागरिकता नम्बर कति छ त्यो राख्नुहोस्। र त्यस्तै अब जारी कुन चाहिँ जिल्लाबाट भएको छ जिल्ला, अनि कुन चाहिँ मितिमा भएको हो त तपाईँको नागरिकता इस्यु त्यो मिति राखिदिनुहोस्। र धर्म के छ त्यो धर्म कुन धर्म मान्नुहुन्छ त्यो राखेर राख्नुहोस्। अपाङ्गता केही छ भने त्यो छान्न सक्नुहुन्छ, मेरोमा चाहिँ छैन भनेर राख्थेँ मैले। र अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस् र यी तपाईँहरूको अगाडि बढ्नुमा यो गइसक्यो। र त्यस्तै अब सम्पर्कहरू के राख्नुपर्छ, यहाँ सम्पर्कमा चाहिँ तपाईँले आफ्नो जन्मस्थान जहाँ छ त्यही राखिदिनु पर्ने हुन्छ। जस्तो अब आफ्नो प्रदेश कुन हो, जिल्ला कुन हो, स्थानीय गाउँपालिका हो कि कुनमा छ र त्यो छान्नुहोस्। वडा नम्बर कति हो र त्यस्तै टोलको नाम राखिदिनुहोस्। अनि त्यसपछि मार्ग, घर नम्बर अथवा के राख्नुपर्ने हुन्छ, आफ्नो सम्पर्क नम्बरहरू राखिदिनुहोस्। मैले ऱ्यान्डम नम्बरहरू राख्थेँ। र त्यस्तै पत्राचार गर्ने भनेको छ तपाईँहरूको स्थायी ठेगानालाई नै लिन सक्नुहुन्छ पत्राचारको लागि। माथिकै ठेगाना राखिदियो भने तपाईँहरूको त्यही तपाईँहरूकै ठेगानामा जान्छ। र अब यहाँ जिल्ला छानिदिनुहोस्, स्थानीय तहमा के छ त्यो छानिदिनुहोस्। अब यो ठ्याक्कै मिलेर चाहिँ आएको छैन र यो कुनै कुराहरू आएको छ, यो भइहाल्यो, इमेल आइडी यो भयो। र यो गरिसकेपछि तपाईँ अगाडि बढ्नुहोस्मा जानुहोस्। र अब यहाँ गएर तपाईँहरूले आफ्नो शैक्षिक डकुमेन्टहरू राखिदिनु पर्ने हुन्छ। शैक्षिक योग्यताको भनेर यहाँ शैक्षिक विवरण रहेको छ। र मुख्य प्रोफाइलबाट प्रतिलिपि गर्नुहोस् भन्ने अप्सन रहेको छ। अब यसमा चाहिँ सायद आर यु स्योर कपी यस गरौँ, वार्निङ डाटा नट फाउन्ड, यो चाहिँ इम्प्लोइहरूको केसमा चाहिँ रहेको छ। र अब यसमा चाहिँ हामी त इम्प्लोइ होइन, बाहिरबाटै खुला कम्पिटिसनबाट जाँदैछौँ, त्यस कारणले गर्दा शैक्षिक योग्यताहरू यहाँ शैक्षिक विवरणबाट राख्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँहरूले आफ्नो शैक्षिक प्रमाणपत्र राख्नुपर्ने हुन्छ। जस्तो अब मैले यहाँ एसएलसीकै राखेँ, शैक्षिक संस्था, अब मेरो कुन चाहिँबाट भएको हो त शैक्षिक संस्था त्यो राख्नु पऱ्यो। आफ्नो डकुमेन्टमा जे छ त्यही राख्नुपर्ने हुन्छ है, जहाँबाट तपाईँले सर्टिफिकेट पाउनुभएको छ त्यही। त्यो राखिदिनुहोस्। र त्यस्तै उपाधि एसएलसीको भयो। र त्यस्तै सङ्काय समूह, अब यसमा एसएलसीमा त्यस्तो सङ्काय नै भन्ने केही हुँदैन, अदर्समा राखेँ मैले।
शैक्षिक शङ्काइ परेन। मूल विषय मूल म्याथमेटिक्स लिएर पढाएको थिएँ, मूल म्याथमेटिक्स राख्दै। र ग्रेड हो कि डिभिजन हो, डिभिजनमा राखिदिनुहोस्। अब श्रेणी कुन चाहिँ श्रेणी आएको थियो, मेरो फर्स्ट भयो। र त्यस्तै पर्सेन्टेज कति थियो, आफ्नो पर्सेन्टेज जति आइरहेछ त्यो राख्नुहोस्। जस्तो मेरो 80% आयो। र यहाँ तपाईँले चाहिँ डकुमेन्ट अपलोडको लागि भनेको छ शैक्षिक प्रमाणपत्र। म्याक्सिमम् यहाँ साइज चाहिँ 750 KB सम्मको अपलोड गर्न मिल्छ भनिरहेछ। र शैक्षिक प्रमाणपत्र, अर्को चारित्रिक प्रमाणपत्र भनेको छ। र यो अपलोड गर्दाखेरि यो फर्मेटमा मात्र अपलोड गर्नुहोस् भनेको छ होइन। तपाईँको जेपिजी, जेपिइजी, पिएनजी अर पिडिएफ फर्मेटको फाइलहरू मात्र यसले सपोर्ट गर्छ भनेको छ। यहाँ जाने, फाइलमा जाने, सिलेक्ट गर्ने। र अब आफ्नो डकुमेन्ट चाहिँ यहाँबाट तपाईँहरूले अब छान्न सक्नुहुन्छ। मैले पिडिएफकै फर्मेटमा राखेँ ल, म एसएलसीकै सर्टिफिकेट राख्छु है। एसएलसी सर्टिफिकेट राखेँ मैले। र यो मेरो अपलोड भएको छ, पिडिएफ फर्मेटको भयो यो चाहिँ। र अर्को क्यारेक्टरहरू पनि ल, म क्यारेक्टर राखेँ। र मेरो चाहिँ साइज ठ्याक्क यो मिल्ने भएर भइहाल्यो। अनि अर्को चाहिँ समकक्षता प्रमाणपत्र भन्ने रहेको छ। यसमा चाहिँ तपाईँले यदि बाहिरको युनिभर्सिटीबाट अथवा बाहिर नेपालभन्दा बाहिरको देशकोबाट पढ्नु भएको छ भने त्यसको लागि त्यो इक्विभ्यालेन्स चाहिन्छ। इक्विभ्यालेन्सको सर्टिफिकेट हो त्यो चाहिँ राख्नुपर्ने हुन्छ है। त्यो सर्टिफिकेट राखेर राख्नुहोस् न क्लिक गर्नुभयो भने तपाईँहरूको यसरी एजुकेसनल डकुमेन्टहरू अपलोड हुन्छ। र आफै हेर्न पनि सकिन्छ, एडिट गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ। मेन चाहिँ यही भयो, सर्टिफिकेटहरू राख्ने भयो। र त्यस्तै अब यस्तै गरेर तपाईँहरूले अरू सङ्कायहरूको पनि एड गर्न सक्नुहुन्छ। मल्टिपल हुन्छ। जस्तो अब मेरो +2 को राख्नु पऱ्यो भने एचएससिबी भयो। र शैक्षिक संस्था कहाँ हो त्यो राख्नु पऱ्यो। उपाधि जस्तो अब मेरो +2 भन्ने यहाँ तलपट्टि अप्सन रहेको छ, यहाँ चाहिँ नि सङ्काय कुन हो। जस्तो अब मेरो यहाँ सङ्काय साइन्स भयो। मूल विषय कुन लिएर पढ्नु भएको थियो भयो। त्यसपछि ग्रेड तह, अनि त्यसपछि यो छुट्याइदिने। अनि त्यसपछि शैक्षिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट राख्ने। यदि बाहिरबाट गर्नुभएको छ भने इक्विभ्यालेन्सको सर्टिफिकेट राखेर राख्नुहोस् न क्लिक गर्नुभयो भने तपाईँहरूको त्यो पनि अपलोड हुन्छ है। र त्यस्तै यति शैक्षिक विवरण अपलोड गरेर भइसकेपछि अगाडि बढ्नुहोस् न जानुहोस्। र अब यहाँ गएर तपाईँहरूले आफ्नो यहाँ अब फोटो राख्नुपर्ने हुन्छ। नागरिकताको अगाडिपट्टिको अथवा पुरै भन्ने छ, दुवै साइड राख्दा नि हुन्छ, अगाडि पछाडि गरेर राख्दा नि हुन्छ। अगाडिको राख्नुहोस् यसमा, पछाडिको राखिदिनुहोस्। र त्यस्तै हस्ताक्षरको राख्नुहोस्। अनि यदि कुनै कोटामा भर्दै हुनुहुन्छ भने समावेशीको आवश्यक पर्ने डकुमेन्टहरू भनेर यहाँ छानिदिनुहोस्। र त्यस्तै अपाङ्गताको प्रमाणपत्र छ भने त्यो राख्नुहोस्। पिछडिएको अन्य कागजातहरू भनेर चाहिँ यहाँ अप्सनहरू रहेको छ। र तपाईँहरूले चाहिँ यहाँ त्यो डकुमेन्ट्सहरू राखेर तपाईँहरूले गर्न सक्नुहुन्छ। म यहाँ डमी डकुमेन्टहरू राख्छु है त अहिलेको लागि चाहिँ। जस्तो अब फ्रन्ट भनेर बनाएको छ, यो राखेँ। यो साइज चाहिँ घटाउनको लागि तपाईँहरूले अनलाइनबाट फ्रीमै पनि साइज घटाउन सक्नुहुन्छ। ब्याकको राखेँ मैले, नागरिकताको हस्ताक्षर भनेको छ। अब यहाँ गएर म सिग्नेचर राख्छु। सिग्नेचर चाहिँ तपाईँले मोबाइलबाट आफै स्क्यान गरेर पनि राख्न सक्नुहुन्छ है। स्क्यान गरेर राख्दा पनि हुन्छ। सिग्नेचर राखेँ मैले। र अन्य कागजातहरू चाहियो भने तपाईँ राख्न सक्नुहुन्छ। र यसरी अगाडि बढ्नुहोस् न जानुहोस्। सक्सेसफुल्ली आयो। र यहाँ चाहिँ तपाईँहरूको रुजु भनेर चेक गर्नको लागि भनेर अप्सन आउँछ। यहाँबाट तपाईँहरूले रुजु गर्न सक्नुहुन्छ। र सबै कुरा ठिक छ भनेपछि तपाईँ अगाडि बढ्नुहोस् न जानुहोस्। र अब चाहिँ तपाईँहरूको फर्म अप्लाई गर्नको लागि हो। खुल्लाबाट गर्ने हो कि केबाट हो, समावेशी छ भने समावेशीबाट गर्न सक्नुहुन्छ। र समावेशीको सर्टिफिकेट चाहिँ चाहिन्छ। अगाडि बढ्नुहोस् न जानुहोस्। र यहाँ गइसकेपछि तपाईँहरूको यसरी तपाईँहरूको फर्म चाहिँ भरिन्छ। र यो फर्म चाहिँ अनभेरिफाइड भनेर आइरहेछ। र तपाईँहरूले चाहिँ यो फर्मको पैसा यहीँबाट अनलाइनबाट पनि तिर्न सकिन्छ। र आवेदन मेटाउन सकिन्छ। आवेदन परिमार्जन भनेको एडिट गर्न सकिन्छ बिग्रियो भने। र परीक्षा दस्तुर दाखिला गर्नुहोस् न क्लिक गर्नुहोस्। र यहाँ क्लिक गर्यो भने तपाईँले अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको बिल कति आइरहेछ, पैसाको दस्तुर फी कति छ त्यो चेक गर्न सकिन्छ। र कुन चाहिँ अनलाइन प्लेटफर्मबाट चुज गर्नु त त्यसमा क्लिक गर्नुहोस्। र त्यो क्लिक गरेर तपाईँहरूले यहाँ राखेर भुक्तानी गर्नुहोस् न जानुभयो भने मैले ई सेवा छानेको थिएँ।
र यो ई-सेवामा यसले रिडाइरेक्ट गरिदिन्छ है। र यसरी ई-सेवामा अनलाइनमा आउँछ, यहाँबाट तपाईँहरूले लगइन गरेर लगइन गर्नुभयो भने ओटिपी आउँछ। ओटिपी आएपछि तपाईँहरूले चाहिँ यहाँबाट तपाईँहरूको अनलाइनबाटै भुक्तानी भइसक्छ। भुक्तानी भइसकेपछि पनि तपाईँहरूको यहाँ चाहिँ पेड भनेर आउँछ अप्सन, पेस गर्न बाँकी भनेर रहेको छ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अनलाइनबाटै तपाईँहरूले चाहिँ आफ्नो आवेदन दिन सक्नुहुन्छ। र यदि तपाईँहरूको फोटोहरूको साइज घटाउनु छ भने तपाईँहरूले चाहिँ अनलाइनमै गएर सर्च गर्न सक्नुहुन्छ। इमेज साइज रिड्युस भन्ने एउटा कुनै अनलाइन फ्री साइटमा जानुहोस् र म तपाईँहरूले चाहिँ एउटा रिसाइज पिक्सेल हो, यो रिसाइज पिक्सेल भन्ने चाहिँ राम्रो छ है। यो चाहिँ जस्तो अब कुनै डकुमेन्टको तपाईँहरूले घटाउनु पऱ्यो भने, जस्तो अब यो फोटोको साइज मलाई घटाउनु छ, यो फोटोको साइज घटाउनु छ भने तपाईँहरूले यहाँ कति साइजको बनाउने हो त यहाँ साइजको तपाईँले नम्बर दिन सक्नुहुन्छ। जस्तो अब मलाई 100 KB को बनाउनु छ भने कम्प्रेस गर्नुहोस्, फ्री नै रहेको छ। risaizpixel.com भनेर हान्नुभयो भने आउँछ है। यो यहाँ जाने अनि त्यसपछि तपाईँहरूको चाहिँ यहाँ डिटेल्स रहेको छ। गो टु डाउनलोडमा जानुहोस् र गो टु डाउनलोडमा गएर तलपट्टि गएर हेर्नुभयो भने डाउनलोड भन्ने अप्सन हुन्छ, डाउनलोड हुन्छ। र यसरी तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टको साइज घटाउन सक्नुहुन्छ यहाँबाट। र यसरी तपाईँहरूले चाहिँ अनलाइनबाटै आफ्नो डकुमेन्ट चाहिँ भर्न सक्नुहुन्छ। र आफ्नो आवेदनहरू हेर्नु छ भने मेरो आवेदनमा गएर क्लिक गर्नुभयो भने यो यहाँ तपाईँले आफ्नो आवेदनको के छ स्टेटस त्यो चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले पैसा तिरिसक्नु भएको छ भने यहाँ चाहिँ पेड भनेर आउँछ। र यसरी तपाईँहरूले मल्टिपल, अब तपाईँहरूले मल्टिपल पनि भर्न चाहनुहुन्छ भने मल्टिपल पनि भर्न सकिन्छ। कुन कुनमा भरेको छ आवेदन पेस गर्न बाँकी भन्ने यहाँ रहेको छ, यो भयो। र यसरी तपाईँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ अनलाइनबाट आफ्नो लागि सजिलैसँग आवेदन भर्न सक्नुहुनेछ। आई होप तपाईँहरूले यो भिडियो एकदम धेरै जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सुझाव सल्लाह अथवा कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला। म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाईहरू चाहिँ गर्ने नै छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेट होला। धन्यवाद। जय नेपाल।